एससी इक्जाममा सफलता प्राप्त गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना। उहाँको अभिभावकहरूलाई पनि क्लास 11 कहिलेदेखि सुरु होला, त्यसमा के पढ्नुपर्ने हो, यावत प्रश्नहरू अहिले मनमा उठिरह होला। मैले यसै विद्यार्थीहरूको जिज्ञासाको समाधानको लागि यो भिडियो तयार गर्दैछु। यसमा विद्यार्थीहरूलाई भएका जिज्ञासाहरूको समाधान, तिनीहरूका कोर्सका बारेमा, कसरी इक्जामको प्याटर्नमा, कस्तो एनइबीमा अब 11मा एडमिसन हुँदा कस्ता क्वेसन्सहरू सोध्ने गर्छ, कसरी पढ्नुपर्छ, म्याथमेटिक्स विषयको बारेमा म कम्प्लिट यसमा इन्फर्मेसन दिन्छु। अनि यो कम्प्लिट इन्फर्मेसन कुनै प्रब्लम भयो भने म इन्टरेक्सन गरेर त्यो समाधान पनि गर्छु। मेरो नाम विश्वनाथ यादव। मैले विगत 25 वर्षदेखि गणित विषयको अध्यापन गर्दै आएछु। त डिफरेन्ट लेभलको +2 देखि लिएर मास्टर्स डिग्रीको स्टुडेन्ट्सहरूलाई यो अध्यापन गराउँदै आएको छु। सो गणित विषय सम्बन्धी कुनै समस्या भयो भने +2 लेभलका विद्यार्थीहरू जो क्लास 10 मा अध्ययनरत छन्, क्लास 9 मा अध्ययनरत छन्, ती विद्यार्थीहरूको पनि मैले यहाँ लेख्दै गरेको टपिकसँग रिलेटेड कुनै जिज्ञासा भयो भने त्यसको समाधान हुन सक्छ भन्ने आशा लिएको छु। अनि यसको क्लास 11 मा जुन अहिले एडमिसन गर्न चाहेको होला, 10 क्लास सफलताप्रति पछि, या कोही स्टुडेन्ट क्लास 10 मा पढ्दै गरेको छ या 11 को इक्जाम दिने तयारी गर्दैछन्, ती सबै विद्यार्थीहरूको लागि यो आवश्यक छ। इन्फर्मेसन, सिलेबसको इन्फर्मेसन, क्वेसनको प्याटर्न, कोर्स कन्टेन्ट्स, त्यसै सन्दर्भमा मैले यो फर्स्ट लेक्चरलाई फोकस गरेको छु। म्याथमेटिक्समा ग्रेड 11 को लागि ग्रेड 11 स्टुडेन्ट्स topics. What are the topics that you have to learn? First topic, unit first is sets, real number system, रियल नंबर सिस्टम एंड लॉजिक। ये फर्स्ट यूनिट हो क्लास 11 को स्टूडेंट को फर्स्ट यूनिट बिगिनर्स। सेट्स, रियल नंबर सिस्टम एंड लॉजिक। ये टॉपिक में सेट बेसिक कुरो कहाँ यूज हुन्छ सेट को। हामीले सेट को यूज गर्छौं। सेट को यूज गर्ने गरिन्छ ज्योमेट्री में, ज्योमेट्री में सेट को यूज हुन्छ, ट्रिगोनोमेट्री में, ट्रिगोनोमेट्रिक सिरिजहरुमा, ट्रिगोनोमेट्रिक सिरिज में सेट्स को यूज, सेट्स को यूज क्यालकुलस में, त्यहाँ पनि सेट को यूज हुन्छ। रियल भ्यालुड फंक्शन, कुन फंक्शन को डेरिवेटिभ गर्नुपर्ने हो, एंटी डेरिवेटिभ गर्नुपर्ने हो, त्यसको डोमेन के हुनुपर्छ, सेट्स को यूज क्यालकुलस में पनि हुन्छ।
यसरी सेट्सको हामीले डिफरेन्ट सेक्टरमा युज गर्दा फर्स्टमा व्हाट इज अ सेट यो मनमा उठिरहेको होला। प्राइमरी लेभलदेखि नै सेटको डिस्कसन भइरहेछ। So what is a set? A collection of set is a well-defined collection of objects. Set is a well-defined collection of objects. अब यो well-defined means के? Well-defined means prediction. यदि कुनै सेटमा कस्तो टाइपको एलिमेन्ट हुन्छ त्यो प्रेडिक्टेबल छ भने त्यसलाई भन्ने well-defined. For example, if I say a group of taller students, how we predict taller student? Prediction is not possible. कुन त्यसको आइडियाबाट कुन बेसबाट कुनै स्टुडेन्ट टलर हो कि होइन त्यो प्रेडिक्सन गर्ने त्यसको कुनै रुल छैन मेन्सन गरेको। सो वी क्यान नट प्रेडिक्ट द स्टुडेन्ट। सो although a group of taller students looks like a set, but this is not a set. Is not a set. यो सेट होइन। किन यो सेट होइन? किनभने टलर स्टुडेन्ट भनेपछि 5 फिट हाइट भन्दा बढी भएकोलाई टलर मान्ने कि 6 फिट हाइट भन्दा ग्रेटर भएकोलाई टलर मान्ने कि 7 फिट हाइट भन्दा ग्रेटर भएकोलाई टलर मान्ने, यसको कुनै क्राइटेरिया छैन। त्यसैले यसको मेम्बर लिने, यो सेटमा मेम्बर लिने प्रेडिक्सन हुन सक्दैन। What type of member, what type of student can be taken in the set? त्यसैले गर्दा जबसम्म त्यसको एलिमेन्ट अब्जेक्ट्स वेल डिफाइन्ड हुँदैन, प्रेडिक्टेबल हुँदैन, त्यो कलेक्सन सेट हुन सक्दैन। अब मानौ यसैमा यो म भन्छु अ ग्रुप अफ students, past students, past grade 10 students who has got A plus grade. A group of past grade 10 students who has got A plus grade. अब कस्तो टाइपको कुन स्टुडेन्ट A प्लस ग्रेड पाएको हो तिनीहरूको ग्रुप बनाउनु पर्यो भने त्यो ग्रुपले कस्तो मेम्बर हुन सक्छ यो ग्रुपमा त्यो प्रेडिक्सन हुन सक्छ। त्यसैले यो हो सेट। मेम्बरको प्रेडिक्सन हुनुपर्छ। अब यसैमा instead of this, if I say a group of intelligent students, अब कस्तो स्टुडेन्टलाई इन्टेलिजेन्ट भन्ने त्यसको प्रेडिक्सन हुन सक्दैन। त्यो यो पनि के होइन, सेट होइन। तर त्यसैमा यदि यो भन्छु a group of students who have got A plus grade,
इन एसई एक्जाम, त्यो भन्दाखेरि हामी प्रेडिक्सन गर्न सक्छौँ। त यदि एलिमेन्ट मेम्बरलाई प्रेडिक्सन गर्न सक्छ, त्यो मेम्बर लिनमा कुनै कन्फ्युजन छैन, त्यो आइडेन्टिफिकेसनमा कुनै प्रब्लम छैन, त्यस्तो मेम्बरलाई के भन्ने? वेल डिफाइन्ड। त वेल डिफाइन्ड हुनुपर्छ एलिमेन्ट्स अब्जेक्ट्स सेटमा। यदि वेल डिफाइन्ड छैन भने सेट नै बन्दैन। सेट, कलेक्सन, क्लास, ग्रुप, दिज आर सिनोनिम्स। सेटलाई क्लास, कलेक्सन, ग्रुप कुनै पनि भन्न सकिन्छ। द सेट अफ नेचुरल नम्बर्स, the set of natural numbers. If I say, we know what are natural numbers. The natural numbers are one, two, three, four, five, so on. Least natural number is 1. Greatest is unknown. If you go on writing these all, we cannot find the end in case of the natural numbers. So 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1000, 10,000, these all are natural numbers. Largest natural number is unknown, but the smallest is 1. The natural number को सेटलाई n ले रिप्रेजेन्ट गर्ने गरिन्छ। त यहाँ के छ? सेट, सेट अफ नेचुरल नम्बर्स। So n मा notation n is capital letters are used for the set. n represents the set of all natural numbers 1, 2, 3, 4, 5, 6, 7. यसलाई भन्ने गरिन्छ लिस्टिङ मेथड। सेट रिप्रेजेन्ट गर्ने टु वेज हो। This is the way by which the elements are listed. That's why this method is called listing method of set. एउटा छ set builder form. There are two different forms by which we can write a set. Representation of set. So representation of set is in two ways. The first way by which we represent the set is listing method or tabulation method. In this method, the elements are listed. For example, A is a set containing elements 1, 2, 3. यसै सेटलाई अर्को मेथडबाट सेट बिल्डर फर्म or rule method बाट सेम सेटलाई लेख्दा A is a set of x such that x is a natural number and x is less or equal to 3. After such that, this symbol stands for such that x is a natural number and x is less or equal to 3. The element will not be different from 1, 2, 3.
So from both, same set is represented. First listing method, but the second is set builder form. The class 9, 10 मा सेट मा लिस्टिङ मेथडबाट क्वेशन दिएको हुन्छ. फरक छ 11 मा, त्यहाँ के छ सेट बिल्डर फर्ममा. क्वेशन्स विल बी गिभन इन सेट बिल्डर फर्म. सेट बिल्डर फर्मबाट क्वेशन गर्नुपर्छ, प्रुफ गर्ने, सेट अपरेसन त्योसँग रिलेटेड डिफरेन्ट सेट्सलाई यो दुईटै मेथडबाट लेख्न मिल्छ. A is a set of elements 2, 3. Elements are listed. So your listing method, same set like it is a set of x such that x square minus 5x plus 6 equal to 0. यो सिम्बल हो such that को. Vertical line बाट पनि such that लाई रिप्रेजेन्ट गर्ने गरिन्छ. In some books you will may also find this symbol also for such that. So A is the set of x such that x square minus 5x plus 6 equal to 0. While solving this equation, we get only two values. These are 2 and 3. These values are the elements of set A. So these two sets are not different, only the difference in their representation. First is listing method, but the second is set builder form. So we will focus in 11 in set builder form. There are different types of sets. First, null set or empty set. Null set, this is also called empty set. By its name it is clear, set has no any element. If a set has no any element, then such set is called empty set. It is represented by phi. इसको नोटेशन एम्प्टी सेट को फाइ. अब व्हाट आर द एक्जाम्पल्स अफ एम्प्टी सेट? सेट भयो भने कसरी एलिमेन्ट हुन सक्दैन? यू मे हैव द क्वेश्चन्स. द सेट अफ नेचुरल नंबर्स लेस देन 0 यो ल्याङ्ग्वेजबाट लाग्छ कि एलिमेन्ट केही न केही हुनुपर्ने सेट हुन्छ नै. सेटमा एलिमेन्ट नभएको हुन सक्दैन. तर यो कन्डिसन के भन्दैछ? नेचुरल नम्बर लेस देन 0. हामीलाई थाहा छ नेचुरल नम्बर स्मलेस्ट हो 1, ग्रेटर देन 0. त्यसपछिको नेचुरल नम्बर 2. सो देयर इज नो एनी एलिमेन्ट in natural number less than 0. त्यसैले यस्तो सेट मा कुनै एलिमेन्ट नै हुन सक्दैन. So this set will be empty. Less than 0 is empty. The set of natural numbers less than 0 is empty. यो सेटलाई यसरी पनि लेख्न मिल्छ. सेट बिल्डर फर्ममा phi is a set of element x such that x is different from x. ये दुवै x नै लेखेछु. कन्डिसन के हो भने कुनै एलिमेन्ट आफैभन्दा डिफरेन्ट छ भने त्यस्ता एलिमेन्टलाई यो सेटमा लियो भने कंडीशन सच दैट x डिफरेंट फ्रम x भनेको के? x र x डिफरेंट भयो भने
त्यस्तो एक्स लिएर बनाएको सेट हो, र त्यस्तो कुनै एलिमेन्ट नै हुँदैन। द्याट विल बी डिफरेन्ट फ्रम इटसेल्फ। जस्तो मार्कर इज, दिस मार्कर इज डिफरेन्ट फ्रम इटसेल्फ। यो मार्कर त यो आफैसँग इक्वल नै हो। यस्तो कुनै पनि अब्जेक्ट हुन सक्दैन द्याट इज डिफरेन्ट फ्रम इटसेल्फ। त्यसैले गर्दा यो कन्डिसनले गर्दा यस्तो कुनै पनि एक्स को भ्यालु लेख्न सक्दैन। एज अ रिजल्ट phi has no any element, so this is empty. Finite set and infinite set. A set having finite number of elements is called a finite set. For example, if we write P is the set of X such that X is a prime number less than 10. Prime numbers less than 10. So this set contains the elements यो condition satisfy गर्ने prime numbers are 2, 3, 5, 7. 9 is not prime, 8 is not prime, 10 is not prime. So less than 10, these 4 numbers are prime numbers. The number of elements are finite. So this is finite set. In finite set, a set having the number of elements not finite is called an infinite set. A set having number of elements not finite is called an infinite set. For example, if we say X such that X is a real number, this set is not finite. Real number means the set of all points of a straight line. I will discuss later about this in detail. Real number भनेको के हो? कुनै स्ट्रेट लाइनमा भएको टोटल पोइन्टको सेट। र पोइन्ट हामीलाई थाहा छ फाइनाइट होइन। कुनै स्ट्रेट लाइनमा भएको टोटल पोइन्टलाई लेख्न पनि सकिँदैन लिस्टिङ मेथडबाट। सो दिस सेट इज इनफाइनाइट। अर्को इक्जाम्पल, X such that X is an integer. All natural numbers are integers, their negatives and 0, these are this set is infinite. Number of elements यसमा होइन finite. If you go and count those numbers, -3, -4, -5, -6, -7, you cannot find the end. You cannot find the least integer. Similarly, you cannot find the greatest integer. So number of elements is not finite in the set. Subset, एउटा यो वर्ड पनि युज भएको होला। सबसेट यो प्राइमरी लेभलदेखि नै युज भएछ। इफ एभ्री एलिमेन्ट
of set A belongs to set B, then A is called a subset of B. A is called a subset of B. Every element of A belongs to A. It is represented by सेट लाई भेन डायग्राम में पनि रिप्रेजेंट गर्न सकिन्छ. भेन डायग्राम भनेको सेट लाई कुनै सर्कलले रिप्रेजेंट गर्दा, माने यो सेट बी को सेक्टर हो, ए बी को सबसेट छ. सो ए लाइज इन बी. ए इज अ सबसेट अफ बी लाई यसरी पनि भन्न मिल्छ, ए इज कन्टेन्ड इन बी. Or we can say B contains A. Set A lies in B. B को सेक्टर सेट A भन्दा ग्रेटर छ. A is a subset of B. त्यहाँ कंडीशन के हो, every element of set A belongs to set B. What about B? B may contain some extra element or only the elements of set A. There are two possibilities that can be made clear with the help of example. A is the set of even natural numbers, even natural numbers less than 8, then the elements of A two, 4, 6, these are even natural numbers less than 8. अब यसैमा B is the set of natural numbers less than 8. If we write, then the elements of B are 6, 7. All the elements of A are in B. So A is a subset of B. In Venn diagram, two, 4, 6. In set B, 1, 3, 5, 7. B contains some extra element. If the sets have same elements, even then one is called the subset of the other. Next example. In this example, set A contains only 3 elements, but the 6 B contains 7 elements. The number of element in A is less than the number of element in B. Q is the set of first 3 natural numbers Q is the set of first 3 natural numbers. So all elements of P are in Q, and Q will not contain extra element.
than the elements of P. Even then, we can say P is a subset of Q. Condition यो मात्रै छ, एउटा सेटको टोटल एलिमेन्ट अर्को सेटमा छ भने subset. So all elements of P are in Q. So P is a subset of Q. In fact, P and Q are equal. Proper subset. If every element of set A is also an element of set B, but if every element of set A is also an element of set B, but every element of B is not in A, then A is a proper subset of B. Symbolically, A is a subset of B and A is not equal to B, then A is a proper subset of B. Every element of A is in B and every element of B is not in A. Means A and B are not equal. Then A is a proper subset of B. So every proper subset is a subset. But every subset is not necessarily proper. Take an example. The set of all natural numbers. Z is the set of all integers. All natural numbers are integer, but all integers are not natural. So N is a proper subset of Z. यसरी नोटेसन proper subset को use गर्ने गरिन्छ. All elements of N are in Z and N is not equal to Z. यो टोटल फेरि क्रस गर्ने होइन, यसरी लेख्दा रङ हुन्छ. दिस इज रङ. यो मात्रै इक्वल. देन वी से N is a proper subset of Z. All elements of N are in Z. Z contains extra elements. These are the extra elements. All negative integers including 0 are extra in set Z which are not in N. So N is a proper subset of Z. The set of all rational numbers. All integers are rational, but all rationals are not integer. For example, 1 by 2 belongs to Q, but 1 by 2 is not in set Z. All integers and fractions whose numerator and denominators are integers are rational numbers. तो के छ? Z हो Q को proper subset. Z is a proper subset of Q. एउटा सेटको टोटल एलिमेन्ट अर्को सेटमा, तर त्यसमा यदि एक्स्ट्रा एलिमेन्ट हो भने त्यो proper subset. First is called proper subset of the second. Equal sets. Two sets A and B
are said to be equal if and only if A is a subset of B and B is a subset of A. In symbol we write as यो if and only if को symbol हो. A is equal to B, then A is subset of B and B is subset of A. If A is subset of B and B is subset of A, then A is equal to B. तो यदि इक्वल सेट हो भने each is subset of the other. If A is subset of B, B is subset of A, then the sets are equal. त्यसैले यो if and only if को symbol. One if happens, then other is definitely happen. If this, then this. If this, then this. The set of all positive integers and n the set of all natural numbers. These two sets are equal. All natural numbers are positive integers. So n is subset of z plus is subset of n. So these are equal sets. Both are infinite sets, but they are equal. Universal set. The collection of all elements under consideration is called a universal set. It is represented by U. Universal set is not unique. मानव हामीहरूले लिइरहेको छु सेट अफ लेटर्स अफ इंग्लिश अल्फाबेट. The universal set is the set of letters ABCD लेखिदियो XYZ सम्म. यदि मात्रै लेटर्स को स्मल लेटर्स को सेट को कंसिडरेशन गर्दैछु भने यू हो यूनिवर्सल सेट. इज द यूनिवर्सल सेट under the consideration of sets. If we consider only the small letters of English alphabet, then this is the universal set. If we consider digits, if we are taking only sets of integers, then the set of all integers is the universal set. कस्तो टाइपको सेटहरू लिइरहेको छु, ती सबै सेटहरूको एलिमेन्ट कुनै पार्टिकुलर सेटमा छ भने त्यो हो युनिभर्सल सेट. अब मात्र इन्टिजर्सको सेट लिइरहेको छु, त युनिभर्सल सेट हो सेट अफ अल इन्टिजर्स. अब माने कुनै स्कुलको पार्टिकुलर स्कुलको डिफरेन्ट सेक्सन्स हुन्छ, ग्रुप हुन्छ, त्यहाँ युनिभर्सल सेट बनाउनु पर्यो भने कलेक्सन अफ अल स्टुडेन्ट्स अफ अ सर्टेन स्कुल इज द युनिभर्सल सेट. अब त्यसैमा क्लास 8 को स्टुडेन्ट, क्लास 9 को स्टुडेन्ट, क्लास 10 को स्टुडेन्ट, 11 को स्टुडेन्ट्स डिफरेन्ट सेक्सन्समा हुन सक्छ. त सबै स्टुडेन्ट सेक्सन्सको स्टुडेन्ट त्यो होल स्कुलकै स्टुडेन्टबाट बनेको हो. त्यसैले टोटल स्टुडेन्ट त्यो पार्टिकुलर स्कुलको युनिभर्सल सेट हो. The universal set भनेको collection of all members by which different sets are made.
त्यहाँ युनिभर्सल सेट इफ वी कन्सिडर ओन्ली द सेट अफ इन्टिजर्स। त्यस्तै सेट अफ ऱ्यासनल नम्बर्स, अल ऱ्यासनल नम्बरको सेट युनिभर्सल सेट हो इफ वी आर टेकिङ ओन्ली द सेट्स अफ ऱ्यासनल नम्बर्स। By taking some elements, if we are forming the sets, then the set of all rational numbers is the universal set. Set operations, just arithmetic ma, addition, multiplication, subtraction, division, these are 4 fundamental algebraic operations. त्यस्तै set ma, set operations are union, intersection, difference, अब यसैलाई कम्प्लिमेन्ट पनि भन्न मिल्छ। डिफरेन्स, कम्प्लिमेन्ट, कार्टेशियन प्रोडक्ट, these are set operations. So what is union of sets? म सेट बिल्डर फर्म युज गर्छु किनभने क्वेशन गर्दा 11 मा सेट बिल्डर फर्मकै युज गर्नुपर्छ। Union of sets, the union of two sets A and B is represented by A union B it is defined as A union B is the set of X such that X belongs to A or X belongs to B. सेट बिल्डर फर्ममा लेखेछु। युनियनमा के हुन सक्छ, त्यस्ता एलिमेन्ट एक्सलाई लिन सकिन्छ दैट बिलोंग्स टू सेट ए और सेट बी। फर एग्जाम्पल, लेट ए कंटेन्स एलिमेंट्स 1 2 3, B contains elements 3 4 5, then A union B contains elements 1 2 3 4 5। यह कंडीशन एलिमेंट लिने यो सेट ए को एलिमेंट और सेट बी को जुन सेट को एलिमेंट हो भने तो यूनियन में लिन सकिन्छ। 1 is the element of A, so 1 can be taken in A union B. 2 is the element of A, 2 can also be taken in A union B. 3 is the element of A, not only in A but also in B. So कुनै पनि सेट को एलिमेंट हो भने युनियन में लिन सकिन्छ। दुवै सेट को एलिमेंट हुनुपर्छ भन्ने छैन, दुवैको हुँदा के डेफिनेटली लिन सकिन्छ। कंडीशन हो एटलिस्ट 1 सेट को एलिमेंट हो भने that can be taken in their union. So A union B मा 1 2 3 4 5। अब यहाँ एउटा क्वेशन छ, 6 is not the element in A union B. Why? What is the reason behind this? 6 is not taken in A union B. The reason is 6 is neither in A nor in B. 6 is not in A and also 6 is not in B. So 6 cannot be taken in A union B.
यहाँ यदि और लेख्छु भने रङ हुन्छ। त्यसको रिजन के हो? कुनै एउटा सेटको एलिमेन्ट भयो भने त्यो युनियनमा लिन सकिन्छ। नहुनको लागि कुनै पनि सेटको नभएपछि मात्रै त्यो युनियनमा हुन सक्दैन। जस्तो मानौ स्कुलको पार्टिकुलर स्कुलको स्टुडेन्ट नहुनको लागि त्यो कुनै पनि सेक्सनको स्टुडेन्ट नभएपछि मात्रै त्यो स्कुलको स्टुडेन्ट हुन सक्दैन। हुनको लागि के हुनुपर्छ? कुनै पनि सेक्सनको स्टुडेन्ट भए हुन्छ। त्यस्तै यहाँ युनियनको एलिमेन्ट हुनलाई ए को एलिमेन्ट भए पनि हुन्छ, बी को एलिमेन्ट भए पनि हुन्छ। नहुनको लागि that element should neither in A nor in B। कुनै पनि सेटको एलिमेन्ट हो भने त्यो युनियनमा लिन सकिन्छ। नहुनको लागि कुनै पनि सेटको नभएको हुनुपर्छ। त्यसैले क्वेशन गर्दा हामीले यसमा ध्यान दिनुपर्छ। If X is not in A union B, then X is not in A and X is not in B। यो इक्जाम्पलबाट यो क्लियर छ। यसलाई सिम्बलमा लेख्दा इफ छ भने यसलाई भन्छ कन्डिसनल स्टेटमेन्ट। लजिकमा लेटर विल डिस्कस अबाउट कन्डिसनल स्टेटमेन्ट। इङ्ग्लिसमा पनि थाहा होला, इफबाट बनेको सेन्टेन्सलाई कन्डिसनल भन्ने गरिन्छ। यहाँ के भन्ने? यदि एक्स ए युनियन बी को एलिमेन्ट होइन भने एक्स ए को हुन सक्दैन र बी को पनि हुन सक्दैन। कुनै एउटाको भयो भने त्यो युनियनको डेफिनेटली हुन्छ। जब युनियनकै छैन भने इट इज नाइदर इन ए नर इन बी। सिम्बलिकली एक्स इज नट इन ए युनियन बी इम्प्लाइज, यो इम्प्लाइज कन्डिसनल स्टेटमेन्टको लागि युज हुन्छ। यदि ए युनियन बीमा छैन भने एक्स इज नट इन ए एन्ड एक्स इज नट इन बी। इफ एक्स बिलोङ्स टु ए युनियन बी देन X is in A or X is in B। In symbol, X belongs to A union B implies X belongs to A or X belongs to B। त्यहाँ युनियनमा और र एन्ड दुवै देखिन्छ। यहाँ एन्ड पनि लेखेछु, यहाँ और पनि लेखेछु। बिलोङ्स टु को केसमा X बिलोङ्स टु A युनियन B हो भने और लेख, डज नट बिलोङ टु हो भने एन्ड। यो ध्यान दिनुपर्छ। किनभने नहुनको लागि कुनै पनि एलिमेन्ट सेटमा नभएको हुनुपर्छ, कुनै पनि सेटमा नभएको हुनुपर्छ। हुनको लागि कुनै एउटामा भए पनि त्यो युनियनमा लिन सकिन्छ। The intersection of two sets A and B represented by A intersection B is defined as A intersection B is the set of X such that X belongs to A and X belongs to B। इन्टरसेक्सनमा एलिमेन्ट हुनको लागि दुवै सेटको एलिमेन्ट हुनुपर्छ। फर इक्जाम्पल, इफ यु आर राइटिङ इन द एबभ इक्जाम्पल, ए हैज एलिमेंट्स 1 2 3 and B has elements 3 4 5, then A intersection B has only element 3. Region is 3 is in A and also 3 is in B. 1 is not the element of A intersection B. Region 1 is in element of A but 1 is not in B. 1 is in A, not in B. 3 belongs to both sets. अब मैले यहाँ क्वेश्चन यो सोध्छु, 1 is not the element of A intersection B. What is the reason behind this? यो भन्न सक्छ 1 is in A, one belongs to A but one is not in B. That's why it cannot be taken in their intersection. Same, 4 does not belong to A intersection B, as
4 belongs to B, but 4 does not belong to A. कुनै पनि सेटमा एलिमेन्ट नभएपछि इन्टरसेक्सनमा हुन सक्दैन. इट मे नट बी इन ए और मे नट बी इन बी. कुनै एउटा सेटको एलिमेन्ट न दुवैको नभए पनि हुन सक्दैन. कुनै एउटाको एलिमेन्ट नभए पनि इन्टरसेक्सनमा एलिमेन्ट हुन सक्दैन. दुवैको नभएपछि त डेफिनेटली हुँदैन. त्यसैले इफ यु आर राइटिङ X is not in A intersection B, then X is not in A or X is not in B. एलिमेन्ट नभएको केसमा एटलिस्ट वान सेटको एलिमेन्ट नभएको हुनुपर्छ. सो X डज नट बिलोङ टु A इन्टरसेक्सन B हो भने X सुड नट बी इन A और नट इन B. कुनै एउटामा नभएपछि इन्टरसेक्सनमा डेफिनेटली हुँदैन. भयो भने इन्टरसेक्सनमा द एलिमेन्ट मस्ट बिलोङ टु बोथ सेट्स. इन्टरसेक्सन अफ टु सेट्स भेन डायग्राममा रिप्रेजेन्ट गर्दा दिस इज इन्टरसेक्सन अफ टु सेट्स. दिस साइडेड रिजन रिप्रेजेन्ट A इन्टरसेक्सन B. A युनियन B रिप्रेजेन्ट गर्नु पर्यो भने सेट A को एलिमेन्ट भए पनि A युनियन B मा, B को एलिमेन्ट भए पनि A युनियन B मा, दुवैको एलिमेन्ट भए पनि A युनियन B मा. सो A युनियन B is this sided region, a common region. The difference of two sets A and B denoted by A minus B is defined as A minus B is the set of X such that X belongs to A and X does not belong to B. A मा भएको तर B मा नभएको ती एलिमेन्टहरूको सेट हो A minus B. For example, in Venn diagram, this part is of A minus B. यो पार्टमा सेट A को एलिमेन्ट, but these elements are not in B. ती एलिमेन्ट्सहरूको सेट हो A minus B. Take an example. This is the representation and an example. If we write A minus B, condition is A minus B is the set of elements of A which are not in B. So what are the elements in A which are not in B? The first element 0. 0 is in A, it is not in B. 1 is in A, it is not in B. 3 is in A, it is not in B. तो यहाँ लेख्ने सबै एलिमेन्ट सेट A कै हुनुपर्छ, which are not in B. त सेट A मा कुन कुन एलिमेन्ट हो? 0, 1 र 3. These are not in set B. यहाँ मैले के लेखेछु? A minus B is the set of X such that X belongs to A. त्यो एलिमेन्ट सेट A को हुनुपर्छ, not in B. And B minus A in the same procedure, the elements of B which are not in A. So what are the elements of B which are not in A? 2 is in B, it is also in A. So it cannot be taken in B minus A. 4 is in B, it is also in A. So 4 can also not be taken in B minus A. 6 is in A, not in 6 is in B, not in A. So 6 can be taken in B minus A.
8 is in B, not in A. So B minus A मा ती एलिमेन्ट्सहरु सेट B को which are not in A. तो B minus A रिप्रेजेन्ट गर्नु पर्यो भने मैले यसैमा यो डटेड पार्टले रिप्रेजेन्ट गर्दै छु B minus A लाई. So these are the parts. 6 and 8 are the elements only in B. Yeah, only in B भन्दाखेरि 2 elements. Only in A these 3 elements in both 2 and 4. Symmetric difference is the union of the difference of the sets A minus B and B minus A. A delta B. It is union of A minus B and B minus A. So in this example, if you have to write symmetric difference, A delta B, A minus B मा भएको एलिमेन्ट 0 1 3 र B minus A मा भएको एलिमेन्ट 6 8. The union of these two 0 1 3 6 8. It can also be represented by A delta B is A union B minus A intersection B. A intersection B मा 2 elements 2 and 4. A union B मा 0 1 2 3 4 6 8. So these are elements in A delta B. So symmetric difference like A union B minus A intersection B पनि लेख्न मिल्छ. The collection of all possible subsets of a set S is called power set of S. Take an example. Let set S contains elements A, B, C. We have to write all possible subsets of S. The subsets of S are, subset means set that is formed by taking some elements of S. So one subset is 5, empty set. किनभने यसले कुनै एलिमेन्ट नै यसको लिएको छैन. यहाँ यो भन्न मिल्छ यसमा यदि एलिमेन्ट भएको भए त्यो एलिमेन्ट यसको पनि हो. A is the subset of B को लागि मैले बताएको थिएँ. If every element of A is in B, then A is subset of B. त यसमा त एलिमेन्ट नै छैन. भएको भए त्यो एलिमेन्ट यसको पनि हुन्थ्यो. So empty set is subset of every set. 5 is a subset of S. It is also subset of S. All elements of this set are also in S. So this is also subset of S. In fact, these are equal. So total subsets are 8, 1, 2, 3, 4, 5, 6, 7, 8. We have to make a set by taking these subsets. So set बनाउँदा यो सिम्बल भित्र लिस्टिङ मेथडबाट लेख्दा write these all elements 5 6
PS means power set of S. Power set of S is the subset of, power set of S is the set of all these elements, and these elements are subsets of S. So if you have itself the elements of PS set, and these sets are subsets of S. फाइ र PS को बीचमा हामीलाई सिम्बल युज गर्नु छ। अप्सन छ बिलोङ्स टु, डज नट बिलोङ टु, सबसेट, is not subset. Out of these four we have to select one. तो फाइ पावर सेट ऑफ S को एलिमेंट हो, although it is a set, सबसेट ऑफ S, तर पावर सेट को एलिमेंट हो। त्यसैले यहाँ एलिमेंट छ भने फाइ इज एन एलिमेंट, यो सिम्बल हुन्छ। त्यस्तै it is a set of two elements AB, it is a subset of S. यो पनि PS को एउटा एलिमेंट हो, त्यसैले यहाँ लेख्छु बिलोङ्स टु। तर यो एलिमेंट लिएर यदि एउटा सेट बनाउँछु भने यो सेट को सिम्बल हो, यो छ यो सेट भित्रको एलिमेंट, दैट इटसेल्फ अ सेट। अब यसको दुवैको रिलेसन, त्यो PS मा यी सबै एलिमेंट छन्, तर यी एलिमेंट मध्ये एउटा मात्रै एलिमेंट यो सेटको, यसको यो एलिमेंट यसमा पनि छ, तर यति मात्रै छैन, एक्स्ट्रा पनि छ। सो दिस इज अ प्रोपर सबसेट अफ PS। यो सेटमा एलिमेंट B र C, सेट यसकै एलिमेंट लिएछु, सो इट इज अ सबसेट अफ S। यो सबसेट छ, यसलाई यो सेटलाई अर्को एउटा कर्ली ब्रैकेट भित्र लेख्दा दिस सिम्बल रिप्रेजेंट्स अ सेट। यो सेट भित्र सेट छ र यो सेट पावर सेट अफ S को एलिमेंट हो। तो जब हामीलाई कम्पेरिजन गर्नु छ पावर सेट अफ S र यो सेट यदि कंपेयर गर्नु छ, देन व्हिच सिम्बल क्यान बी रिटेन। हामीसँग 4 सिम्बल्स मानो अप्सन दिएको छ, एउटा बिलोङ्स टु, फर्स्ट अप्सन, सेकेन्ड अप्सन डज नट बिलोङ टु, थर्ड अप्सन सबसेट र फोर्थ अप्सन नट अ सबसेट। यो चारवटा अप्सन दिएको छ। यो दुवै सेटमा कुन अप्सन हुन्छ करेक्ट, कुन रिलेसन लेख्दा करेक्ट हुन्छ, त हामीलाई के हेर्नु छ, यो सिम्बल हो सेटको, जसको भित्र एलिमेंट इटसेल्फ इज अ सेट एन्ड दैट इज सबसेट अफ S। र सेट S को सबै सबसेट्स को कलेक्सन हो पावर सेट अफ S। हामी के देखिरहेको छु, यो हो एलिमेंट पावर सेट अफ S को। त्यो एलिमेंट लिएर नै यहाँ सेट बनाएको छ। मीन्स दिस इज अ सेट फर्म बाई टेकिङ one element of power set of S। इट मीन्स यो सेट भित्र भएको एलिमेंट कहाँबाट लिएको छ, पावर सेट अफ S को। सो इट इज अ प्रोपर सबसेट। पावर सेट अफ S मा यो मात्रै छैन एलिमेंट, दिज एलिमेंट्स आर सबसेट्स अफ S।
यस्तो यो सबै सबसेट्स मध्ये एउटा एलिमेन्ट हो पावर सेट अफ यसको, र यो सेटमा एलिमेन्ट द्याट इटसेल्फ इज अ सबसेट अफ यस इज टेकन। त्यसैले गर्दा यो के हो, प्रोपर सबसेट अफ पावर सेट अफ यस। अब मानौ यसमा र यसमा कम्पेयर गर्नु छ, देन दिस इज अ सबसेट अफ यस। अब मैले यो यसको सट्टा पावर सेट अफ यस लेख्छु भने आउट अफ दिज 4 अप्सन्स व्हिच अप्सन इज करेक्ट, यहाँ कुन सिम्बल राख्दा करेक्ट हुन्छ? यो के छ, पावर सेट अफ यसको एलिमेन्ट हो, त्यसैले यहाँ लेख्छु बिलोङ्स टु। त्यसरी आजको लेक्चर क्लियर बुझिन्छ, सेट सम्बन्धी कन्सेप्ट, सेट र सेटको अपरेसन्स बुझिन्छ भने you should like and share my video and subscribe my YouTube channel Art of Mathematics. Thank you.